नमस्कार। यस भिडियो में मैले कर्मचारी संचय कोष में कर्मचारीहरूलाई रहेको सेवा सुविधा तथा हाल कर्मचारी भर्नाका लागि गरिएको विज्ञापन बारे चर्चा गरेको छु। कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। अनुसन्धान गरेर यस भिडियोमा महत्त्वपूर्ण र उपयोगी जानकारी प्रस्तुत गरिएकाले भिडियो अन्तसम्म हेर्न अनुरोध छ। कर्मचारी संचय कोषले हाल देशका 6,28,000 कर्मचारीहरूको करीब 3,83,000,000,000 रुपैयाँ को स्रोत व्यवस्थापन गरिरहेको छ। कोषले आफ्ना कर्मचारीहरूलाई आकर्षक तलब सुविधा उपलब्ध गराउने गरेको छ। मासिक तलबका अतिरिक्त वर्षमा 1 महिनाको तलब बराबर चाडपर्व खर्च प्रदान गर्नुका साथै कोषले 1 हप्तामा 24 घण्टासम्मको अतिरिक्त कामको भत्ता उपलब्ध गराउने गरेको छ। कर्मचारी जीवन सुरक्षण कोष निर्देशिका 2060 र कोषका कर्मचारीको निमित्त अवकाश कोष सञ्चालन निर्देशिका 2060 बमोजिम कर्मचारीहरूलाई आकर्षक सुविधा उपलब्ध गराउने गरिएको छ। यसका साथै कर्मचारीलाई आकर्षक परिमाणमा कर्जा वा सापटी दिने सुविधा पनि रहेको छ। हरेक वर्ष 1 दिनको तलब वृद्धि गर्नुका साथै कर्मचारीलाई कोषले सार्वजनिक बिदा, भैपरी बिदा, बिरामी बिदा लगायत विभिन्न 8 प्रकारका बिदा दिने गरेको छ। घर बिदा बापत वर्षमा 1 महिनाको तलब कर्मचारीलाई उपलब्ध गराउने गरिएको छ। कोषले नयाँ भर्ना हुने कर्मचारीहरूलाई योगदानमा आधारित व्यवस्था अनुसार पेन्सन उपलब्ध गराउँछ। त्यसका लागि हरेक महिना कर्मचारीको तलबबाट 6% रकम कट्टा गर्ने गरिएको छ। 20 वर्ष सेवा अवधि पुगेर अवकाश हुने कर्मचारीलाई कुल सेवा अवधि वर्षलाई अन्तिम मासिक तलब स्केलले गुणन गरी 50 ले भाग गर्दा हुन आउने रकम मासिक रूपमा पेन्सन दिने व्यवस्था रहेको छ। यो व्यवस्था निजामती कर्मचारीहरुमा रहेको व्यवस्था जस्तै हो। पेन्सन लिन नचाहने कर्मचारीलाई काम गरेको कुल वर्षको अधिकतम 3.5 महिनाको तलबका दरमा उपदान दिने व्यवस्था रहेको छ। अर्थात् 30 महिना काम गरेको कर्मचारीलाई 105 महिनाको तलब बराबर उपदान दिने व्यवस्था रहेको छ। नियमित तलबका अतिरिक्त घर बिदा बापतको रकम, अतिरिक्त काम गरे बापत हप्तामा 24 घण्टासम्मको भत्ता, कर्जा तथा सापटी, कर्मचारी जीवन सुरक्षण र अवकाश कोष सम्बन्धी सुविधाहरूका कारण कर्मचारी संचय कोषका कर्मचारीहरूलाई निजामतीमा भन्दा धेरै सुविधा हुने गरेको छ। आर्थिक वर्ष 2077-78 मा 30,82,00,00,000 रुपैयाँ आम्दानी गरेको संचय कोषले सोही वर्ष 3,78,00,00,000 रुपैयाँ नाफा कमाएको छ। बोनस ऐन अनुसार नाफाबाट वर्षमा 3 महिनाको तलबसम्म कर्मचारीलाई बोनस दिन मिल्ने कानुन रहेकाले कोषले सो सुविधा पनि उपलब्ध गराउने गरेको छ। संचय कोषमा 525 जना कर्मचारीको दरबन्दी रहेकोमा हाल 444 जना स्थायी कर्मचारी कार्यरत रहेका छन्। ती मध्ये 245 जना अधिकृत र 177 जना कर्मचारी सहायक स्तरका रहेका छन्। कोषमा 6औं तहभन्दा माथिको तहका कर्मचारी अधिकृत स्तरका र 100 भन्दा तल्लो तहका कर्मचारी सहायक स्तरका रहेका छन्। कोषमा जागिर खाने कर्मचारी बढुवा भएर 11औं तहसम्म पुग्न सक्ने अवस्था रहेको छ। 11औं तहभन्दा माथि कोषको प्रशासक पदमा नेपाल सरकारले नियुक्त गर्ने कानुनी व्यवस्था रहेको छ। संचय कोषमा कार्यरत 66 जना सहायक स्तरका कर्मचारीहरूले स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरेका छन्। स्नातक वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरेका सहायक स्तरका कर्मचारीको संख्या कोषमा 117 जना रहेका छन्। अर्थात् सहायक स्तरका कुल कर्मचारी 177 मध्ये 117 जनाले कम्तीमा स्नातक तहको शैक्षिक योग्यता हासिल गरेका छन्। यसको अर्थ नेपालमा जागिर खानका लागि कर्मचारी संचय कोष कार्यालय एक आकर्षक कार्यालयका रूपमा देखिएको छ। संचय कोष कार्यालयले देशका निजामती कर्मचारी, सेना, प्रहरी, सशस्त्र प्रहरी, संगठित संस्थाका कर्मचारी र निजी क्षेत्रका कर्मचारीको समेत संचय कोष रकमको व्यवस्थापन गरिरहेको छ। योगदानमा आधारित पेन्सन कोषको व्यवस्थापन गर्ने जिम्मा पनि अहिले संचय कोषलाई नै दिएको छ। अब संचय कोषले कर्मचारी भर्नाका लागि गरेको विज्ञापन बारे केही चर्चा गरौँ। कर्मचारी संचय कोषले यही असार 28 गते कर्मचारी भर्नाका लागि सूचना प्रकाशित गरेको छ र यो सूचना अनुसार 58 जना कर्मचारी माग गरेको छ कर्मचारी संचय कोषले। त्यसमध्ये सबैभन्दा ठूलो पद 9 तहको पदमा वरिष्ठ प्रबन्धक एकजना माग गरिएको छ भने अन्य विभिन्न पदहरू समेत गरेर चौथो पदमा अर्थात् सहायक प्रशासनको सहायक पदमा थुप्रै सिटहरुमा माझ भर्नाका लागि विज्ञापन आह्वान गरेको छ। चौथो, पाँचौं, छैटौं, सातौं, आठौं र नौं पदका लागि विज्ञापन गरिएको छ। तपाईले यो विज्ञापन यहाँ हेर्न सक्नुहुन्छ र संचय कोषले गरेको यो विज्ञापनको लिखित परीक्षा लोकसेवा आयोगको सहमति अनुसार भनेर भनिएको छ। यहाँ यो भनिएको भए पनि लोकसेवा आयोगले नै लिखित परीक्षा लिन्छ र लिखित परीक्षाको नतिजा पनि लोकसेवा आयोग स्वयंले नै प्रकाशित गर्छ। यो विज्ञापन मा तपाईले दरखास्त दिनका लागि अनलाइन दरखास्त दिनुपर्छ। अनलाइन दरखास्त आह्वान गरिएको छ भनेर भनेको छ र म्याद भित्र तपाईले दरखास्त दिनुपर्ने हुन्छ। यसको दरखास्त दस्तुरहरु पनि यहाँ दिएको छ। नौ पदको लागि 1300 रुपैयाँ दरखास्त दस्तुर छ भने पद 6, 7 र 8औं तहका लागि 1100 रुपैयाँ र थप चाहिँ अतिरिक्त समूह जुन यो आरक्षण समूहमा पनि दरखास्त दिनको लागि थप 500 रुपैयाँ लाग्ने व्यवस्था गरिएको छ र समावेशी समूहको लागि मात्र दरखास्त दिनेले 1100 रुपैयाँ दाम तिर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी 4 र 5 सहायक स्तरको पदमा दरखास्त दिनेले 600 रुपैयाँ दाम पैसा तिर्नुपर्छ, शुल्क तिर्नुपर्छ र अतिरिक्त जुन यो आरक्षण समूहमा पनि दरखास्त दिनेले थप 300 रुपैयाँ दाम तिर्नुपर्ने व्यवस्था रहेको छ। र परीक्षाको किसिम चाहिँ प्रमुख सहायक र सहायक पदमा लिखित कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता सिप परीक्षण, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता पनि लिने व्यवस्था छ भने अन्य सबै पदमा लिखित र अन्तर्वार्ता लिने व्यवस्था छ। लिखित परीक्षा लोकसेवा आयोगले लिन्छ भने अन्तर्वार्ता चाहिँ संचय कोष स्वयंले लिन्छ। त्यसमा लोकसेवा आयोगको सहमति र लोकसेवा आयोगको सहभागिता हुने गर्दछ। न्यूनतम योग्यता के हो भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। तपाईले यही भिडियो हेरेर पनि न्यूनतम योग्यताहरू थाहा पाउन सक्नुहुन्छ भने संचय कोषको वेबसाइटमा गएर पनि यो सूचना तपाईले अध्ययन गर्न सक्नुहुन्छ र 28 गतेको गोरखापत्रमा पनि यो सूचना प्रकाशित गरिएको छ। यसको शैक्षिक योग्यता के हो भन्ने कुरा मैले यहाँहरुलाई जानकारी गराइराखिन किनभने यो यही छ। तपाईले यो भिडियोलाई स्टप गरेर या स्क्रिनशट गरेर आफूलाई उपयुक्त हुने पदमा शैक्षिक योग्यता के हो भन्ने कुरा हेर्न सक्नुहुन्छ। यो नियुक्तिको प्रकृति स्थायी हो कि अस्थायी हो भन्ने सन्दर्भमा यहाँ खुलाइएको छ। निवृत्ति भरण भनेको पेन्सन, कर्मचारी संचय कोष सेवा शर्त विनियमले 78 बमोजिम योगदानमा आधारित पेन्सन पाइन्छ भनेर यहाँ भनिएको छ। मैले यो भिडियोको अगाडि पनि उल्लेख गरेको छु कि योगदानमा आधारित पेन्सन कसरी पाइन्छ भनेर यहाँ पनि थोरै जानकारी गरौँ। यसमा कर्मचारीको मासिक तलबको 6% रकम कटाइन्छ र त्यति नै प्रतिशत रकम सम्बन्धित कार्यालयले उपलब्ध गराएर एउटा कोषमा जम्मा गरिन्छ। त्यो कोषबाट चाहिँ पेन्सन प्राप्त हुन्छ र पेन्सन प्राप्त हुने तरिका निजामती सेवामा जे तरिकाबाट पेन्सन प्राप्त हुने हो यहाँ पनि सोही तरिकाबाट पेन्सन प्राप्त हुन्छ। अर्थात् कुल सेवा अवधिलाई अन्तिम मासिक तलबले गुणन गरेर 50ले भाग गर्दा आउने भागफल मासिक पेन्सनका रूपमा उपलब्ध हुने व्यवस्था छ। उमेरको हद 5औं तह वा सबभन्दा मुनिको तहमा 35 वर्ष ननाएको हुनुपर्ने, महिला र अपाङ्गलाई 40 वर्ष ननाएको हुनुपर्ने भन्ने व्यवस्था छ भने छैटौं तह तथा 7औं तहको वित्त विश्लेषक पदमा 21 वर्ष पुरा भएको हुनुपर्ने, 35 वर्ष नागेको हुनु नहुने व्यवस्था छ। महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेकोले दरखास्त दिन पाउँछन्। त्यसैगरी कार्य अनुभव चाहिने 7औं तह वा सबभन्दा माथिका तहमा दरखास्त दिने अन्तिम मितिसम्ममा 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननाएको व्यक्तिले दरखास्त दिन पाउने व्यवस्था छ। परीक्षण काल अवधि महिलाहरूलाई 6 महिना हुन्छ भने पुरुषहरूलाई 1 वर्षको परीक्षण कालको अवधि हुन्छ। यो विनियममा पनि त्यही व्यवस्था छ। तलब स्केल र अन्य सुविधा कोषको प्रचलित नियम अनुसार हुनेछ भनेर यहाँ भनिएको छ। के तलब सुविधाहरू छन् भन्ने कुरा मैले यही भिडियोको अगाडि उल्लेख गरेको छु। प्रत्येक सेवा अंतर्गत खुला र समावेशी प्रतियोगिताका आधारमा लिइने परीक्षाहरू संयुक्त रूपमा एकै पटक एकै सिटिङमा हुनेछ भनेर व्यवस्था गरिएको छ। यो लोकसेवा आयोगले परीक्षा लिन्छ र दरखास्त फारम र दरखास्त दस्तुर बुझाउने प्रक्रिया यो सबै अनलाइनबाट हुन्छ। तपाईले अनलाइनबाट कसरी गर्ने हो भन्ने प्रश्न राखेर कमेन्टहरु गर्नुभयो, धेरै कमेन्टहरु गर्नुभयो भने म भिडियो बनाउँछु, नभए सामान्यतया यो प्राय सबैले जानिसकेको अवस्था हुन्छ। र यसको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो कहिलेसम्म छ, यसको म्याद भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो चाहिँ 21 दिनपछि, यहाँ दरखास्त दस्तुर पनि भनेर लेखेको छ, यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र सूचनामा तोकिए बमोजिम दरखास्त दस्तुर यो मार्फत बुझाउनु पर्ने छ भनेर भनिएको छ भने सूचना प्रकाशित भएको 21 दिन पश्चात 7 दिनसम्म दोब्बर दस्तुर तिरेर दरखास्त बुझाउन सकिनेछ। यो असार 28 गतेको 21 दिनभित्रमा सिंगल दस्तुर तिरेर तपाईले फारम भर्न सक्नुहुन्छ भने त्यसको अर्को 7 दिनसम्म चाहिँ दोब्बर दस्तुर तिरेर फारम भर्न पाउने व्यवस्था छ। सम्पर्क तथा परीक्षा हुने मिति पछि प्रकाशित गरिने कुरा उल्लेख गरिएको छ। र यो अन्य कुराहरू यहाँ तपाई आफूले अध्ययन गर्न सक्नुहुन्छ। यो विषयमा त्यति धेरै मलाई यहाँ बोलिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन। र आरक्षण समूहमा दरखास्त दिने उम्मेदवारहरूले यहाँ उल्लेख गरिएको कागजपत्रहरू उपलब्ध गराउनु पर्ने भनेर यहाँ उल्लेख गरिएको छ। तपाईले यो सामग्री अध्ययन गर्न सक्नुहुन्छ। र पिछडिएको क्षेत्र समेतलाई आरक्षणको व्यवस्था छ। पिछडिएको क्षेत्र अपाङ्ग, दलित, मधेसी, आदिवासी जनजाति, महिला त हुने नै भयो हैन, यो समूहहरूलाई आरक्षणको व्यवस्था छ। र यहाँ आरक्षणका लागि के कति सिट छ भन्ने कुरा यहाँ माथि विज्ञापन गरिएको ठाउँमा पनि यहाँ उल्लेख गरिएको छ। खुलामा सबैभन्दा बढी सिट सहायक प्रबन्धक 6औं तहको सहायक प्रबन्धकमा खुलामा 12 सिट छ भने अन्य आरक्षणहरूमा सिटहरु छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यो सँगै अर्को एउटा पद छ सहायक प्रशासनमा, यसमा पनि खुलामा 13 सिट मागिएको छ। महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रलाई निश्चित सिटहरु आरक्षण गरिएको छ। यहाँ यो देखाइएको छ। यसको शैक्षिक योग्यता सहायक स्तरको जुन सबैभन्दा धेरै मागेको थियो, सबैभन्दा धेरै मागेको सहायक प्रशासनमा 4औं तहको सहायक प्रशासन हो। विज्ञापन नम्बर यसको 41 देखि सुरु हुन्छ। 41 देखि सुरु हुने सहायक पदको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्रवीणता प्रमाणपत्र वा उच्च माध्यमिक 10+2 10+2 वा सो सरहको उपाधि प्राप्त गरेको भनेर शैक्षिक योग्यता, यो सबैभन्दा तल्लो पदको लागि शैक्षिक योग्यता के छ भन्ने कुरा मैले यहाँ जानकारी गराएँ। यसमा सबैभन्दा धेरै सिटहरु रहेका छन्। अहिलेलाई यो भिडियो यति नै। यो भिडियो तपाईलाई कति उपयोगी लाग्यो प्लिज मेरो युट्युब च्यानलमा कमेन्ट गर्नुहोला। र तपाईलाई कस्तो खालको भिडियो मैले बनाइदिए हुन्थ्यो जस्तो लाग्छ त्यस विषयमा पनि कमेन्ट गर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा, मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, अहिलेलाई यति नै। नमस्कार, धन्यवाद।